to when you vlog aga anti ke the samay gaitharu la ai bol bala to gaitharu la hai ta mere bol find gareko छु ल बल गइसक्यो जम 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 ल बल find गरेको samay gaitharu ल ए क्यामेरा वाला भाइले क्यामेरामै हात राखेको छ गाइजहरु ल ए क्यामेरामा हात नदेखाउ न भाइ ल भाइले भाइ फेरि बल खाने मैले छक्का हानिसकेको छु गाइजहरु ई टिप हानेपछि छक्का लाग्छ गाइजहरु ल है त ल गाइजहरु फेरि बल गइसकेको छ ल गाइज हाम्रो पनि आउँछ ल बल लिन जाम त ल गाइजहरु ल बल आइसकेको छ गाइजहरु ल गाइज क्यामेराम्यान पनि पढे खाइ गाइजहरु ल ग्राउन्ड त फाल्न दिँदैन नि ओ क्यामेराम्यान प्रकाश फेरि कुरा भनिस न हैन भेट्टाउनु नि भाइ बलिङ गर्दैन ल गाइज मेरो नाम त साइन है गाइज ल गाइज बल गइसकेको छ है ए भाइ जाऊ न लिन ल गाइजहरु ल है त अहिले बलिङ गरिसकेको छन् गाइजहरु मैले त फालिसकेको छु बल उता ल बल फेरि आइसक्यो गाइजहरु ल है त भाइ भन न देखा ओ भाइ ल गाइजहरु हेर्नु गाइस मेरो अहिले गेमिङको भ्लग पनि बनाउँछु है गेमिङको भ्लग पनि तपाईहरुलाई मन पर्ला होला हेर्नु गाइस ओइ बल उता गइले गाइस त हे गाइस बल चाहिँ उता गइछ है बल चाहिँ उता गइसकेको छ गाइजहरु बाहिर गइसकेको छ बल चाहिँ बल बाहिर गयो के भाइ बाहिर गयो बल गाइजहरु लाउनु त गाइस